विगत सात वर्षदेखि निरन्तर रूपमा पार्लर सम्बन्धी तालिम र मेकअप स्टुडियो सञ्चालन गर्दै आउनुभएकी सपना लिम्बू रायमाझीले नुमा ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो इटहरी चार हलगडामा सञ्चालन गर्दै आउनुभएको छ। साथै ग्राहक वर्गहरूको समस्यालाई मध्यनजर गर्दै 2076 साल असार 23 गते तरारामा पनि नुमाज ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो खुलेको सहर्ष जानकारी गराउँदछौँ। नयाँ स्टुडियो ओपनिङको यो सुखद अवसरमा 5 जनाको ग्रुपमा मेकअप सिक्न आउनुहुनेलाई 1 जनालाई फ्रीमा सिकाइनेछ। साथै साउन महिनाको लागि मेहेन्दी लगाउनेहरूलाई विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क सपना लिम्बू रायमाझी, इटहरी 4 हलगडा चोक। मोबाइल नम्बर 9800096452। सेवाहरू